प्राणलाई बिहान अनि सबैदेखि पेट दुखिरहेको त्यसपछि उपचारका निम्ति अस्पतालमा परीक्षणका निम्ति भनेर बिहान कति बजे भन्छ? यो चाहिँ बिहान 9 बजे यहाँ हो। त्यसपछि यहाँ विभिन्न परीक्षणहरू गर्दा उहाँको एपेन्डिसाइटिसको समस्या भएको कारणले डाक्टरहरू त्यो निष्कर्षमा पुग्नु पऱ्यो, छिटो अपरेसन गरी तयारी अगाडि बढ्यो। 12:45 उहाँको एपेन्डिसाइटिसको सफल अपरेसन भयो। अहिले उहाँ सदन उपचारमा हुनुहुन्छ। प्रधानमन्त्रीज्यूको स्वास्थ्य अहिले सामान्य स्थिर छ भन्ने डाक्टरहरूको भनाइरहेको छ। यसको मतलब केही दिन उहाँ अस्पतालमै डाक्टरहरूको केयरमा उपचारको त्यो केयरमा उहाँ रहनुहुन्छ। प्रधानमन्त्रीज्यूको यो आकस्मिक रूपमा देखा परेको समस्या हो, कुनै पुरानो स्वास्थ्य समस्या होइन। उहाँका विगतमा रहेका स्वास्थ्य समस्याहरूसँग सम्बन्धित यो छैन। एपेन्डिसाइटिस सबैका निम्ति आकस्मिक रूपमा देखा पर्ने समस्या हो र यो आधुनिक चिकित्सा विज्ञानको जुन विकासको चरण छ यस हिसाबले खास ठुलो समस्या पनि होइन। यसमा सङ्क्रमण नहोस् भनेर अस्पतालले, मनमोहन सेन्टरले र यहाँ कार्यरत चिकित्सकहरूको टिम, उहाँको निजी चिकित्सक र अरू डाक्टरहरू विशेषज्ञहरूको टिमले राम्रो हेरविचार गरेको छ। खास गरी विशेष टिम भनेरै अस्पतालले सार्वजनिक गरेको छैन। डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह शाहसहित डाक्टर अरुण सायमी लगायतका डाक्टरहरू, डाक्टर दिलीप शर्मा सहित उपचारमा सहभागी हुनुहुन्छ। आवश्यक विशेषज्ञहरू विभिन्न अस्पतालबाट ल्याउने, विभिन्न अस्पतालबाट आवश्यक परेहरू ल्याउन पनि सक्ने कुरा हुने नै हो। तर अहिले यहीको टिमले खास गरी प्रधानमन्त्रीजीको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले संयोजन गर्नुभएको छ। डाक्टर रमेश सिंह भण्डारीले शल्यक्रिया गर्नुभएको हो र उहाँको स्वास्थ्य उपचार सफलतापूर्वक अगाडि बढेको छ, अपरेसन सफल रहेको छ र उहाँको उपचार चाहिँ केही दिन अस्पतालमै डाक्टरहरूको निगरानीमा रहेर हुने कार्यक्रम छ। खानपानको अवस्था के छ अहिले? अहिले सघन उपचार कक्षमा त खानपानको धेरै अरू केही गर्ने कुरा भएन। अब अरू सन्दर्भमा चाहिँ उहाँको खानपान नियमित रूपमा निवासबाट अस्पतालको अरू गरिने व्यवस्था त छँदैछ। अब अपरेसन भइसकेपछि सघन उपचार कक्ष यहाँ त भेटघाटमा चाहिँ को आउनु? भेटघाटका निम्ति पार्टी अध्यक्ष कमरेड पुष्पकमल ताल प्रचण्ड, पार्टीका सचिवालयका नेताहरू कमरेड ईश्वर पोखरेल, रामबहादुर सहित मन्त्री, विभिन्न मन्त्रालय समाजीकरणबाट मन्त्रीज्यूहरू, पार्टीका नेताहरू आउने, स्वास्थ्य स्थिति बुझ्ने र स्वास्थ्य लाभको कामना गर्ने गर्नुभएको छ। तर उहाँलाई भेट्न सक्ने स्थिति कसैको पनि किन छैन भने उहाँ आइसियुमा हुनुहुन्छ, सघन उपचार कक्षमा हुनुहुन्छ। पार्टीका नेताहरूलाई स्वाभाविक रूपमा प्रधानमन्त्रीको, पार्टी अध्यक्षको स्वास्थ्यप्रति चासो हुनु स्वाभाविक छ। त्यस हिसाबले देशभरिबाट पनि सोध्नुभएको छ, जानकारी लिनुभएको छ। धेरै व्यक्तित्वहरू यहीँ आएर पनि आफ्नो सुरक्षा प्रकट गर्नुभएको छ। तर अहिले चाहिँ उहाँलाई उपचारमा सबैले उपचारका निम्ति चाहिँ सहज बाथरूम बनाउनुपर्छ। यहाँ अस्पतालमा आएर स्वास्थ्य लाभको कामना गर्ने भन्दा पनि सबैले आफ्नो आफ्नो ठाउँबाट स्वास्थ्य लाभको कामना गरेर चिकित्सकहरूलाई उपचारका निम्ति वातावरण बनाइदिने, उहाँको सहयोगी टिमलाई त्यस हिसाबले चाहिँ
सुरक्षाहरू उहाँहरू मार्फत दिने जस्ता कामहरू गर्न म अनुरोध गर्दछु। र यहाँ अस्पतालमा सुरक्षाका साथ उपस्थित हुने एउटा कुरा भयो, तर आफ्ना नियमित कामहरू गर्दै प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्न र त्यस निम्ति चाहिँ आफ्नो मनदेखि हृदयदेखि स्वास्थ्य लाभको कामना गर्न म आग्रह गर्न चाहन्छु। अस्पतालमा उहाँलाई सघन उपचार कक्षमा अथवा चिकित्सकहरूको सल्लाह अनुमति बेगर भेटेर स्वास्थ्य लाभको कामना गर्न सक्ने स्थिति छैन, यो कुरा म स्पष्ट गर्न चाहन्छु। त्यसो भएको हुनाले अस्पतालमा आउने सुरक्षा दिने कुराहरूलाई आफ्नै हिसाबले व्यवस्थित गर्न पनि म देशभरिका सबै नेता कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु। स्वास्थ्य अवस्था चाहिँ सामान्य नै छ, अपरेसन सफलतापूर्वक सम्पन्न भएको छ, सङ्क्रमण नहोस् भनेर चिकित्सकहरूले आफ्ना सबै प्रयासहरू अगाडि बढाउनु भएको छ, अहिले सङ्क्रमणको समस्या देखा परेको पनि छैन। तर अरू विभिन्न खालका रोगहरूको स्वास्थ्य समस्याहरूको उहाँले सामना गर्दै आउनुभएको हुनाले त्यसको साइड इफेक्ट नहोस्, यो समस्या छुट्टै समस्याका रूपमा छिटो स्वास्थ्य लाभ होस् भन्ने चाहिँ प्रयास छ। त्यसका कति घन्टा कति समयमा चाहिँ सिद्धियो अपरेसन? यो सानो अपरेसन हो, एपेन्डिसाइटिसको समस्या चाहिँ धेरै ठुलो मेजर अपरेसन होइन, सामान्य अपरेसन हो। सामान्य अपरेसनका निम्ति उहाँका सबै परीक्षणहरू गरिसकेर चाहिँ सम्पन्न भएको छ, त्यसलाई धेरै टाइम लागेको होइन। र डाक्टरहरूले बढी केयर गरेर मुलुकको प्रधानमन्त्रीको उपचार भइरहेको कारणले बढी केयर गरेर चाहिँ उहाँको स्वास्थ्यलाई कुनै हिसाबको पनि समस्या थप समस्या साइड इफेक्टहरू सङ्क्रमणहरू देखा नपरोस् भन्ने कुरामा बडो संवेदनशील र सचेत रूपमा प्रयास गरिरहनु भएको छ र स्थिति राम्रो छ।